वैशाख मास महात्म्य को जय। नारायण नारायण भज पराणी मरे पछी यो जिंदगी भस्म खरानी। हे नारायण नारायण भज पराणी मरे पछी यो जीवन भस्म खरानी। बोले श्रीमन नारायण भगवान को जय। समस्त श्रोता वृन्दहरू को जय। समादरणीय श्रद्धालु भक्तजनहरू, आज हामीले वैशाख महात्म्यको 23 र 24 अध्यायमा एउटी कुकुरनी कसरी उर्वशी जस्तो अप्सरा बन्न पुगी त्यो दिव्य कथा आज हजुरहरूलाई श्रवण गराउनेछु। प्रारम्भमा 23 अध्यायमा अक्षय तृतीयाको केही महात्म्य पनि त्यहाँनिर बताइएको छ, जसलाई श्रवण गर्नाले हाम्रो यहलोक परलोक सुध्रिन्छ। जसरी सञ्चित गरेको धन दुःख पर्दा काम लाग्छ, आपत पर्दा आवश्यक पर्दा काम लाग्छ, त्यस्तै गरी अहिले आर्जन गरेको पुण्यले हामीलाई जीवनभरि सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ। केवल धन मात्र जीवन होइन, हेर्नुहोस् हजुरहरूलाई थाहा छ, जीवनमा शान्ति बेलुका तपाईँले गरेका कर्मले आनन्दको निद्र लागोस् त्यो वास्तविक जीवनको उपलब्धि हो। त्यसैले हामीलाई जिते जीय मुक्ति प्राप्ति गर्नका लागि यस्ता सत्सङ्गहरूले यस्ता कथाहरूले जीवनमा ठुलो भूमिका खेल्ने गर्दछन्। आउनुहोस् अत्यन्त पावन प्रसङ्ग, घरमा गुन्जी राख्दा पनि हाम्रा पितृहरू तृप्त हुन्छन् भनेर वैशाख महात्म्यमा हजारौँ ठाउँमा उद्घोष गरेको छ। त्यसैले सबैले प्रेमपूर्वक प्रार्थना गरौँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। हरे गजाननम्भूतगणादिसेवितं कपित्थजम्भो फलचारुभक्षणम् उमाश्रुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहिक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ श्री नारायणाय नमः। ॐ नमो भगवते वासुदेवाय। अथ त्रयोविंशोऽध्यायः। श्रुतदेव उवाच, अथातः संप्रवक्ष्यामि माहात्म्यं पापनाशनम् अक्षयायास्तृतीयायाः शीते पक्षे च माधवे। अर्थात् अब म वैशाखको शुक्ल पक्षमा पर्ने अक्षय तृतीयाको पापनाशक महिमा सुनाउँछु। यहाँ केही अलिकति वैशाखको अक्षय तृतीयाको महात्म्य छ, यो गइसकेको पर्व भए पनि हजुरहरूले श्रवण गर्नुहोला। जुन मनुष्यहरू त्यस तृतीयामा सूर्योदय हुने समयमा प्रातः स्नान गर्दछन् ती सबै पापबाट छुटेर विष्णुको परम पदमा पुग्छन्। जसले त्यस दिन देवता पितृ मुनिहरूका लागि उनीहरूलाई उद्देश्य गरेर तर्पण दिन्छ, उसैले सबै शास्त्र पढ्यो, उसैले सबै यज्ञ गर्यो र उसैले सय श्राद्ध गर्यो भनी ठाने हुन्छ। जुन मनुष्यहरू अक्षय तृतीयामा उस दिन मधुसूदन भगवानको पूजा गरेर उहाँको कथा सुन्दछन् तिनै मनुष्यहरू मुक्ति पाउने हुन्छन्। जुन मनुष्यहरू त्यस दिन मधुसूदन भगवानलाई खुसी पार्न असल दान गर्दछन् मधुसूदन भगवानका आज्ञाले त्यो दान अक्षय अर्थात् कहिले पनि नघट्ने भएर फल्छ। यो कल्याणकारी तिथि देवता ऋषि पितृहरूलाई खुसी पार्ने तिथि हो। सनातन धर्म गरेमा ती तिनैलाई तृप्ति दिने तिथि हो। हे राजाहरूमा श्रेष्ठ राजा, के कारणले यो तिथिको ख्याति भयो त्यो पनि म तिमीलाई बताउँछु, शान्त भएर श्रवण गर। श्रुतदेव ब्राह्मणले भन्नुहुन्छ, हे राजन, पुरा पुरन्दर स्यासित युद्धम च बलिना सह देवानं चैव दैत्यानां द्वन्द्व युद्ध मभूत्तदा। अर्थात् पहिले इन्द्रको दैत्यराज बलिसित युद्ध भएको थियो, त्यस बेला देवताको र दैत्यहरूको खुब कुस्ता कुस्ती भयो। इन्द्रले पातालमा बस्ने दैत्य बलिलाई जितेर फेरि पृथ्वीमा आएर
ऊ त्यथ्य ऋषिको आश्रममा गए। त्यस आश्रममा जाँदा द्विजयकी भएकी अत्यन्त राम्री सुन्दरी स्त्रीलाई देख्दा भए। ती स्त्रीका साथमा तिनीले सङ्गम गरे। सङ्गम गर्दाको समयमा गर्भमा रहेको बालकले अवरोध पैदा गरेको कारणले गर्दा त्यसलाई अन्धो भएर जन्मिएस भनेर श्राप दिँदा भए। त्यसपछि उतथ्य ऋषि आउलन् भन्ने डरले इन्द्र त्यहाँबाट भाग्दा भए। भागेका इन्द्रलाई देखेर उतथ्यका शिष्यहरू हाँस्न थाले। तब लज्जित भएर ती इन्द्र मेरु पर्वतको ठुलो गुफामा गएर उहाँ पुगेर तल्लीन भएर अति कठिन तपस्या गर्न थाले। लाजले शर्मिन्दा भएको देवेन्द्र मेरु गिरीमा लुकेर बस्दछ भन्ने त्यो कुरा गुप्तचरहरूबाट थाहा पाएर बलिलाई नेता बनाएर दैत्यहरूले स्वर्गमा आक्रमण गरेर देवेन्द्रको अमरावती जित्दा भए र भोग गर्दा भए। सम्बरादि बलिया दानवहरूले दिक्पालहरूको ऐश्वर्य देवताहरूको स्वामी बिनाको राष्ट्रमा रही जबरजस्ती भोग गरे। अनि अग्नि लगुवा भएका देवताहरूले आफ्ना रक्षकको पता नपाएर पापरहित निष्कलङ्क देवताहरूका आचार्य बुद्धिमान गुरुलाई सोधे। के सोधे भने, हाम्रो मालिक अर्थात् हाम्रा स्वामी कहाँ रहनुहुन्छ भने इन्द्रको हाल सोधे। देवताहरूको स्वामी बिनाको यस राष्ट्रलाई दैत्यहरूले ढाकेका छन्। हे प्रभु, धेरै समय बितिसक्यो तैपनि ती देवेन्द्र के कारणले आइरहेका छैनन् भनेर प्रश्न गर्दा भए। कुतो नयाति देवेशौ भोयन कालो गतो विभु। हे गुरु, आजै ती भाठाउँ जाउँ र ती मालिकसित प्रार्थना गरौँ। यस्ता प्रकारले देवताहरूले अनुनयपूर्वक सोधिएका ती बृहस्पतिले तिनीहरूलाई भने। के भन्नुभयो त भन्दा, रसातले बलिन जित्वा चोतथ्याश्रमम् व्ययो भोक्ता पत्नीं च ध्राष्टेर्थ तच्छिष्यैरेव निन्दितः। अर्थात् उहाँ अति राम्री गर्भिणी उतथ्यकी पत्नीलाई जबरजस्ती असङ्गत भोग गरेर ती उतथ्यका शिष्यहरूले उनी निन्दा गरिए। त्यसै कुकर्मले स्वर्ग आउन लजाएका उनी मेरोको गुफामा घुसे। आफ्नो खराब कामले पिरिदिएका इन्द्र शचीका साथ त्यहीँ रहन्छन्। बृहस्पतिको यस्तो कुरो सुनेर अग्नि अगुवा भएका देवताहरू इन्द्रलाई भेटेर बिन्ती बिसाउन तुरुन्तै मेरु पर्वतका गुफामा जाँदा भए। तत्र दृष्ट्वा गुहालीनम् देवेन्द्रम् पाकशासनम् तुष्टुभूर् विविधैर्थोस्त्रै तद्वीर्यैर्लोक विश्रुतैः भनेको छ। अर्थात् पाकशासन देवेन्द्रलाई उहाँ गुफामा लुकेको देखेर लोकमा प्रसिद्ध भएका अनेक थरीका उनका पराक्रमका स्तोत्रहरूले प्रार्थना गरे। हे इन्द्र, तपाईँलाई नमस्कार छ। सम्पूर्ण देवताहरूका अधिपति, तपाईँलाई नमस्कार छ। तपाईँले हीन भएका हामीहरू दैत्यद्वारा दुखित छौँ, अति पीडित छौँ। हे अङ्ग, आफ्ना सहरमा घरमा बस्न नपाएर अति दुखित भई अनेकौँ देशहरूमा भट्किरहेका छौँ। हे देवेन्द्र, हे शत्रुलाई दमन गर्नेवाला, त्यसकारण आएर शत्रुहरूलाई जित्नुहोस्। तब यसरी देवताहरूले स्तुति गरिएका इन्द्र लाजले निन्याउरो भएर घोसे घुम्टो लगाएर गुफाको मुखबाट बाहिर निस्के। दुःखले बोली भगभगिएका इन्द्रले केही पनि भनेनन्। तब बृहस्पतिले उनको भाव बुझेर डरले लुथ्रुक्क परेका ती इन्द्रलाई भने, हे सुरपति, तिमीले कुनै किसिमको अप्ठ्यारो मान्नु पर्दैन। यो जगत सारा कर्मको अधीनमा छ। मान अपमान सुख दुःख लाभ अलाभ जित हार यी सबै कुरा पहिलेका कर्मले धकै ल्याएका हुन्छन्। यसमा कहीँ फरक पर्दैन। जीव चाहिँ कर्मको पछि पछि चल्छ। समय अनुसार सुख दुःख भाग्यले हुन्छ। यो कुरालाई जान्नुपर्छ। जीव कर्मानुगो दुःख दृष्टन दैवेन कालत। बुद्धिमानहरू दुःख पर्यो भनेर शोक पनि गर्दैनन्, सुखले खुसी पनि भएर उम्लदा पनि उम्लदैनन्। त्यसकारण हे इन्द्र, तपाईँले यो दुःख प्रारब्धले पाउनु भएको हो। हे इन्द्र, त्यसकारण दुःख पर्यो भन्दैमा शोक गर्नु ठिक छैन। तब गुरुले यसरी उपदेश गरिएका इन्द्रले देवताहरूलाई भने। इन्द्रले भने, अर्काकी स्त्रीमा सङ्गम गरेका दोषले मेरो बल निर्दोष पराक्रमको यश मन्त्र शक्ति शस्त्र शक्ति विद्या शक्ति
सब खत्म भयो, नष्ट भयो, इन्द्रले गरे भनेर हामीले गर्नु भएन। हेर्नुहोस् त इन्द्रको हालत के भएको छ, त्यस्तो कुकर्म गर्नाले कति लज्जित भएका छन्, यो कुरा पनि हामीले बुझ्नु पर्दछ। अचेल म पराक्रमहीन भएको छु, त्यसैले गर्दा म चुपचाप बसेको छु। इन्द्रका यस्ता कुरा सुनेर आफ्ना गुरुसित भेला भएका देवताहरूले इन्द्रको बल प्राप्तिका लागि फेरि एकान्तमा सल्लाह गरे। तब विद्वानहरूमा श्रेष्ठ बृहस्पतिले तिनीहरूलाई करुण अर्थात् दया गरेर यो कुरा भने। बृहस्पतिले के भने भने, यो वैशाख नाम गरेको महिना विष्णु भगवानको प्रिय छ। यस विष्णु प्रिय वैशाख महिनामा सबै तिथिहरू पुण्यदायी छन्। त्यसमा पनि शुक्ल पक्षमा पर्ने अक्षय तृतीया त अति नै पुण्यदायी छ। जो व्यक्ति त्यस तिथिमा स्नान दान गर्दछ, कर्म वा श्राद्ध गर्दछ, त्यसका हजार पाप भए पनि नाश हुन्छन्। त्यस्तै सबैले प्रशंसा गरिने ऐश्वर्य बल र धैर्य पनि हुन्छन्। त्यसकारण कल्याण पाउन त्यस तृतीयाका दिन बलिका द्वेषी इन्द्रद्वारा स्नान दान अनि सद्धर्महरू गराइनुपर्छ। यति गरेपछि विद्यामा, मन्त्र र शास्त्रमा उही पहिलेकै शक्ति हुनेछ। बल धैर्य यस सबै पहिले जस्तो थियो उस्तै हुनेछ भनेर उपदेश प्रदान गर्नुभयो। भविष्य चा शक्तिर विद्याया मन्त्र शक्तयो हो, बलम धैर्यम यशस्यैव यथापूर्वम भविष्यति। यथापूर्वम भनेको पहिले जस्तै हुनेछ भनेर बृहस्पतिले यस प्रकारको बाटो देखाउनु भयो। अनि देवताहरूका साथ भेला भएका बृहस्पतिले यस्तो विचार गरेर अक्षय तृतीयाका दिन भुक्ति मुक्ति दुवै फल दिने हरिका प्रिय यी धर्महरू इन्द्रद्वारा गराए। त्यस धर्मका प्रभावले इन्द्रका बल धैर्य आदि पहिलेका जस्तै हुँदा भए। अर्काकी स्त्रीलाई गमन गरेको दोष पनि तुरुन्तै बिलायो, अनि कतै राहुद्वारा चन्द्रमा मुक्त भए झैँ इन्द्र पनि पापनाशिएका भए। त्यसका बाद देवताहरूले सहित भएका इन्द्रले दानवहरूलाई जितेर सकल देवताहरूका बिचमा रहेका हरि झैँ शोभामान देखिए। अक्षय तृतीयाका महिमाको प्रभावले गर्दा फेरि भाग्यशाली भएका इन्द्रले शङ्ख कर्णलादि बाजाका आवाजका साथै सारा ऐश्वर्यले युक्त भएर अमरावतीमा प्रवेश गर्दा भए। तृतीयायास्तमाहात्म्यम भाग्ययुक्तो मरावतीम विवेश विभुवैर सार्धम शङ्ख तुर्यादिनी स्वनै भनेको छ। तब इन्द्रको आज्ञा पाएर देवताहरू आफ्नो आफ्नो धाममा गए, अनि पहिले जस्तै तिनीहरूका यज्ञका भागहरू पनि प्राप्त गरे। पितृहरूले पिण्ड पानी पनि पहिले झैँ नै पाउन थाले। दैत्यानां च पराजया भनेको छ, दैत्यहरू पनि दैत्यहरूको हारले गर्दा मुनिहरू पनि आआफ्नो स्वाध्याय र पठन पाठन आदि कार्यमा खुसीको साथ लाग्न थाले। त्यसै बेलादेखि यस संसारमा र सारा लोकहरूमा देवता ऋषि पितृहरूलाई सन्तोष दिने अक्षय नामको तृतीया प्रसिद्धि भएको हो। त्यसै कारणले सारा दुष्कर्मलाई काट्ने, मनुष्यहरूलाई भुक्ति मुक्ति दिने यो अक्षय नामको तृतीया अत्यन्त पुण्यतिथि छ। इति श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारद अम्बरी संवादे अक्षय तृतीया महिमा कथनम नाम त्रयोविंश अध्याय। भोलि अक्षय तृतीयाको जय। अब हामीले 24 अध्याय श्रवण गर्दैछौँ। अथ चतुर्विंशो अध्याय। श्रुतदेव उवाच, तिथिश्वेतासु पुण्यासु द्वादशी शीतपक्षगा वैशाख मासे राजेन्द्र घौघ विनाशिनी। अर्थात् श्रुतदेवले भन्नुभयो, हे राजेन्द्र, यी पुण्यतिथिहरूमा वैशाखको शुक्ल पक्षमा पर्ने द्वादशी तिथि सबै पाप समूहहरूलाई नाश गर्नेवाला छ। जसले यस द्वादशीको सेवा गरेन, अर्थात् यस द्वादशीमा गर्नुपर्ने कृत्यहरू गरेन, त्यसले गरेका अरू दानहरूले के फल दिन्छन्, तपस्याहरूले के हुन्छ, उपवास गर्नाले के हुन्छ र व्रतहरू पनि के हुन्छन्, कसैले इच्छा पूर्ति नै गरेर पनि के हुन्छ, अर्थात् सबै बेकार नै हुन्छ। जसले ग्रहण लागेको बेलामा गङ्गा किनारमा 1000 गाई दान गरेर जो फल पाउँछ, त्यो फल वैशाख महिनामा शुक्ल पक्षको द्वादशीमा केवल एउटै गाई दान दिनाले पाउँछ। अनिकाल परेको बेलामा गङ्गा किनारमा दिनहुँ 1 करोड मानिसलाई भोजन गराउनाले जो फल पाइन्छ,
त्यो फल वैशाखको शुक्ल पक्षको द्वादशीमा केवल एकै जनालाई मात्र भोजन गराउनाले प्राप्त गर्न सकिन्छ। गङ्गायाम चैव दुर्भिक्षे प्रत्यक्षम कोटि भोजना तत्फलम सम्भवाप्नोति द्वादश्यामेक भोजना भनेको छ। एकजनालाई पनि द्वादशीको दिनमा भोजन गराइयो भने यत्रो पुण्य रहेछ। हेर्नुहोस् त, कल्याणकारी वैशाख शुक्ल पक्षको द्वादशीमा योग्य व्यक्तिलाई जो सिद्ध अन्न दिइन्छ त्यो अन्नको सीता सीतामा करोड ब्राह्मणलाई भोजन गराए बराबरको फल हुन्छ। जसले वैशाख शुक्ल द्वादशीमा मुछिएको तिलले भरिएको भाँडो दिन्छ सारा बन्धनबाट छुटेको त्यो जनले भगवानको विष्णु लोक पाउँछ। वैशाख शुक्लको एकादशीमा जो जन हरिको कीर्तन गरेर जागरण गर्दछ त्यो जन बाँच्दैमा पनि मुक्त हुन्छ। त्यसदेखि देवताहरू प्रसन्न रहन्छन् भनेको छ। एकादश्याम सिते पक्षे कुर्य जागरणम हरे हे सजीवन्येव मुक्तस्यात् तुष्टास्यु सर्वदेवता भनेको छ। करुण चन्द्र सूर्य ग्रहणमा तीर्थहरूमा डुबुल्की मारेर जो फल पाइन्छ त्यो फल वैशाख शुक्ल द्वादशीको दिन प्रात स्नान गर्नाले मिल्दछ। वैशाख शुक्ल द्वादशीमा तुलसीका पात्रहरूले भगवान विष्णुको जो पूजा गर्दछ त्यो जन आफ्ना सात कुलको उद्धार गरेर विष्णुको लोकमा मजा लिन्छ। वैशाख शुक्लको द्वादशीमा बाछी सहितको जो दान दिन्छ त्यो आफ्ना करुण कुलको उद्धार गरेर विष्णु लोकमा सर्वोच्च अधिकारी हुन्छ। यमराजलाई पितृलाई गुरुलाई देवताहरूलाई विष्णुलाई उद्देश्य गरेर जो वैशाखमा शुक्ल पक्षको द्वादशीमा दक्षिणा सहित जलले भरिएको घडा दही अन्न पनि जो दान गर्छ त्यसका पुण्यको फल सुन्नुहोस्। जसले प्रयागमा वर्षभरि नै सबै रसले रसिएका राम्रा अन्नहरूले करोड मानिसलाई भोजन गराएर जो पुण्य पाउँछ मधुसूदन भगवानका आज्ञाले त्यो पुण्य फल वैशाख शुक्ल द्वादशीमा यमराजलाई उद्देश्य गरेर गरिने दान गर्नाले मिल्दछ। यावत् संवत्सरम पुण्यम षड्मा सान्नैर्मनोरमैः तत्फलम सम्भवाप्नोति मधुसूदन शासना भनेको छ। वैशाख शुक्लको द्वादशीका दिनमा जो जन शालिग्राम शिला दान गर्दछ त्यो जन सबै पापबाट छुट्दछ। सूर्य ग्रहण लागेको बेला गङ्गामा गई वैशाख शुक्ल द्वादशीमा जसले मधुसूदन भगवानलाई दुधले नुहाइदिन्छ त्यसले राजसूय र अश्वमेध यज्ञद्वारा जो फल पाइन्छ त्यस स्नानद्वारा उही फल प्राप्त गर्दछ। यसमा कुनै संशय छैन भनेर जान्नु पर्दछ राजन। राजसूय अश्वमेधाभ्याम यत् फलम परिजायते। वैशाख शुक्ल त्रयोदशीमा विष्णुको पूजा गर्दा दुध दही मिसिएका चिनीमा घिउ वस्तु भएका पञ्चामृतले मधुसूदन भगवानको खुसीका लागि विभु विष्णुलाई जो भक्तिपूर्वक नुहाइदिन्छ त्यो जन सधैँ सबै जनको उद्धार गरेर विष्णु लोकमा रमाउँछ। जसले यस त्रयोदशीमा साँझ पख हरिको प्रीतिका लागि सर्वत दान दिन्छ सर्पले आफ्नो छाला फाले झैँ उसले पुराना पापलाई तुरन्तै त्याग्दछ। जसले त्यस त्रयोदशीका साँझमा रसिला काँक्रा दान दिन्छ त्यो जन काँक्राका रसका प्रभावले संसाररूपी कर्मरूपी बन्धनबाट मुक्त हुन्छ। जो यस त्रयोदशीमा उखुको लाक्रा आँपको फलदाकका दाना दान गर्छ त्यसका सय पुस्तासम्म सन्तानको चुड्याइ हुँदैन अर्थात् त्यसका सय पुस्ता निसन्तान कोही हुँदैनन्। जसले वैशाख शुक्ल द्वादशीका दिन साँझमा चन्दन र सुगन्धित वस्तु दान गर्छ त्यो दाता सम्पूर्ण बाहिरी उपद्रवहरूबाट छुट्दछ यसमा कुनै शङ्का छैन। हे राजन, वैशाख शुक्ल पक्षमा द्वादशीका दिन जो कुछ पुण्य गरिन्छ त्यो अक्षय फल दिनेवाला हुन्छ। हे राजन, यस द्वादशीको प्रसिद्धि ककसबाट भयो त्यो भन्छु श्रवण गर्नुहोस्। जुन कथा सुन्नाले सबै पाप नाश गर्ने र सारा मङ्गललाई दिनेवाला छ। उनीले कुनै समयमा कश्मीर देशमा देवव्रत नामको ब्राह्मण रहन्थ्यो। पुरा कश्मीर देशे तु दिजो देवव्रता द्वय तस्या सिंहमालिनी नाम तनया पापरूपिणी भनेको छ। त्यसकी मालिनी नामक
पाप रूपी छोरी थी। उनले समय बित्दै गएपछि असल सिल स्वभाव भएको बुद्धिमान श्रेष्ठ ब्राह्मणलाई त्यो कन्या विवाह गरिदियो। उसलाई लिएर त्यो बुद्धिमान यवन नामको आफ्नो देशमा गयो। रूप यवनले उन्मत्त भएकी त्यो मालिनी त्यस ब्राह्मणको प्रेयसी हुन सकिन। रात दिन यिनीहरूका बीचमा झगडा भयो। त्यसपछि त्यस गाउँमा रहेका अन्य स्त्रीहरूका साथमा मेरो पतिलाई मेरो बसमा कसरी पार्न सकिन्छ, केही औषधि छ कि भनेर सुन्न गई। तब त्यहाँ रहेका ती महिलाहरूले भन्न थाले, हामीले पहिले पतिहरूलाई औषधि प्रयोग गरेर बसमा पारिसकेका छौँ, तिमी आज योगिनी भाटा जाऊ, त्यो बढिया औषधि दिन्छे, तिमीले शङ्का गर्नै पर्दैन, लोग्ने त नोकर जस्तो भइजानेछ। हे राजन, तिनीहरूका कुराले ऊ पनि योगिनीको कोटीमा गई। त्यस खराब चरित्र भएकी स्वास्नीले उस योगिनीबाट प्रशस्त परिषादी पाए पनि तिनीहरूको कुरो सुन्ने बित्तिकै हतारिए कि उस सयवटा खम्बा गाडिएको फराकिलो असिद्ध सफा असाध्यै सफा सुग्घर लम्बाइ चौडाइ बराबर भएका लामो लुगाले घेरिएको चुनाको लेपले पोतिएको खुट्टीमा पसि लामा लामा जटा बढाएकी अत्यन्त चहकिली सेवकहरूले सेविरहेकी बिस्तारै बिस्तारै यता उता हेरिरहेकी हातमा रुद्राक्षको माला लिएकी जपिरहेकी उहाँ पुगेकी मालिनीले विनयपूर्वक प्रार्थना गरिएकी उसले विश्वास पारिसकेको अर्थात् कतिपल्ट परीक्षा गरेर उसमा सफल भइसकेको छोभक नामको वशमा गर्ने मन्त्र उस मालिनीलाई बताइदिई। तब उसले हिरामणि जडिएको चमचमचम गिरहेको आफूले दुवै गोडामा पहिरिराखेको औँठी दिँदै ढोगिदिई। तब मुलायम सुनले बनाएको सूर्यको किरण झै चम्किएको उसले आफू गुरुको गोडामा चढाएको औँठी देखेर योगिनी खुसी भइन् र उनले उसको पतिद्वारा अपमानित भएको हृदयलाई पनि जानिन्। हे राजन, हित चाहने ती योगिनीले मालिनीलाई भनिन्, सारा प्राणीलाई बस गर्ने यो चूर्ण रक्षा हो, यो चूर्ण पानीमा मिलाएर पतिलाई यो चूर्ण खुवाएर किलकिलेमा समाई रक्षा गरे अर्थात् चूर्ण उकेल्न नपाओस्, यस्तो काम गरे, यति गर्यो भने तिम्रो पति बसमा हुनेछ। हे सुन्दरी, अरू बाटो जाने छैन र तिमी दुष्ट चरित्र भए पनि तिमीलाई कहिले अप्रिय कुरो भन्ने छैन। योगिनीले दिएको चूर्ण रक्षा लिएर त्यो फेरि पतिको घर पुगी बेलुका चूर्णलाई दुधमा घोलेर लोग्नेलाई पिलाइदिदी भई। पिउँदाखेरि उसले कुनै विचारै नगरी निर्दयी भएर च्याप्प घाँटीमा समाति। हे राजाहरूमा श्रेष्ठ राजा, तब त्यस पतिले त्यो चूर्ण घुटुक्क निल्यो। त्यस चूर्णले गर्दा क्षयरोग भयो, पति दिनदिनै दुब्लाउँदै गयो। त्यसको गुदुवारमा नराम्रो घाउ भएर उसबाट उब्जेका डर लाग्दा किराहरू स्याउ स्याउती भए। हे राजन, कति दिनसम्म लोग्ने यस्तो हालतमा रहँदाखेरि यो दुष्ट चरित्रवाली फुँडी पनि मनमानी भएर रहन लागि। तब बल घटेको आकुली इन्द्रियवाला रात दिन चिच्चाइरहने उसले पतिले, हे सुन्दरी, म तिम्रो दास हुँ, शरणमा परेको मलाई रक्षा गर, शरणमा परेको मलाई रक्षा गर। श्रृङ्गार पटारका लागि पनि पतिको जीवन चाहने वाली चाँडै नै योगिनी भाटा गएर ती योगिनीलाई सबै कुरो निवेदन गरी। योगिनीले पनि दाह शान्तिका लागि अर्को औषधि दिन, त्यो औषधि दिने खुवाउने बित्तिकै उसै क्षण उसको पति स्वस्थ निरोग भयो। पहिले चूर्ण खाएर उसको दाह अब शान्त भएको थियो। त्यहाँदेखि त्यसको पति घरै बसिरहने उसको बसमा भयो। घरको काम गर्ने बाहनाले रखौटो पनि घरमै रहन्थ्यो, अरू सबै वर्णका जार पनि एक एक निहुले उसको घरमै रहन्थे। बिचारा लोग्नेको कुनै हालतमा पनि केही बोल्ने शक्ति भएन। त्यसका बाद त्यसै पापका दोषले त्यस राणीका सबै अङ्गहरूमा प्राणै चुड्ने कालयमराज जस्ता हड्डी नै छेड्ने किराहरू उब्जिँदा भए। मालिनीको शरीरमा किरा परे, ती किराहरूले त्यसका नाक र जिब्रोमा दुवै कानमा पनि प्वाल पारिदिए, दुवै स्तनमा पनि छिया छिया पारिदिए, औलाहरू पनि डुडा पारिदिए। तब त्यो लङ्गडी भई पनि
त्यसै दुःखले मरेकी त्यो नरकमा यातना भोग्न गई मृत्यु भयो। 500 युगसम्म त्यो पापिनी तामाको भाँडामा भुट्दी भई त्यसपछि बारम्बार पटकै पिछे 100 पल्टसम्म कुकुर्नीको योनिमा जन्म लिदी भई। हेर्नुहोस् त कतिसम्मको पाप बगेकी छ भने ताम्रा खण्डे च साधग्धा योगानाम सत पञ्चकम् स्वान योनि सुसञ्जात सत बारम पुनः पुनः 100 पटकसम्म कुकुर्नी भएर जन्मिली भनेको छ। पतिलाई त्यसरी हेला गरेका कारणले गर्दा दुःख दिएका कारणले गर्दा त्यस योनिमा मसिना तीर्णकाय त्यान्द्राहरूलाई अनेक टुक्रा पारेर खान्थे। आफ्ना कर्मले खान नपाई डाँगो छोडेर क्वाँ क्वाँ गरेर रुन्थे। नाक झरेकी कान झरेकी सदैव टाउकामा किरा परेकी पुच्छरले हिँड गोडा भाँचिएकी घर घरमा पिटाई खाने। त्यो पछि चौबीर देशमा पद्मबन्धु बाहुनका दासीको घरमा धेरै दुःखले आकुल कुकुर्नी भई जन्मी। त्यस जन्ममा पनि कान खसेकी कान झरेकी पुच्छरले हिँड गोडा भाँचिएकी पीडित रहेकी टाउका भरे किरै किरा भरिएको सधैँ योनिमा पनि घाउ स्याउ स्याउती किरा परेको भएर रहन्थे। हे राजन उस जन्ममा यस्तै दुःख पाएर उसका 30 वर्ष बिते। कर्मको फल पुरा भोगिसकेकाले दैववश मेष राशिमा सूर्य भएको वैशाख महिनामा शुक्ल पक्षको द्वादशी पद्मबन्धुका छोरा नदीमा नुहाएर पवित्र भई चिसै लुगाले घर आए र तुलसी मठको चौतारामा पुगे दुवै घोडा धोए। त्यही चौताराको तल त्यो कुकुर्नी सुतिरहेकी थिए। सूर्योदय भन्दा कहीँ पहिलेको बेलामा ब्राह्मणका चरणोदकले नुहाएकीले तुरुन्तै ऊ पाप रहित भएर उसै क्षण उसलाई जाति स्मृति पनि भयो। पहिले गरेका पाप कर्म सम्झेर तब त्यस कुकुर्नीले ती तपस्विनीलाई भनी हे मुनि रक्षा गर्नुहोस् मेरो कल्याण गर्नुहोस् भनेर यस प्रकारले आर्त पुकार गरी डरले आकुल भए कि उसले त्यसले पूर्व समयमा गरेको पतिलाई विष खुवाएको औषधिका नाममा वशीकरण गर्न खोजेको घरमै नाठो ल्याएर यौन सम्बन्ध राखेको यस्ता पति भ्रष्ट पतिव्रता धर्मबाट भ्रष्ट भएका अनेक अनेक निज कर्महरूलाई त्यसले पुनस्मरण गर्दी भई भ्रतुर्विष प्रयोगान्तु स्वस्य दुश्चरितम तथा भनेको छ। यसरी हे ब्राह्मण अरू पनि जो जो युवती टुनामुना मन्त्र तन्त्र औषधिले लोग्नेलाई वश गर्दछे धर्म नासिकी दुष्ट आचरण त्यो नरक यातना भोग्दा तामाको भाँडामा पकाइन्छे पिल्काइन्छे। नारीका लागि पति नै मालिक हुन् पति नै गुरु हुन् पति नै उत्तम देवता हुन्। उनको मन नपर्ने काम गरेर स्त्री कसरी सुख पाउन सक्छ। पतिद्रोही स्त्रीहरू 100 जन्मसम्म पशु योनिमा 1 अरब जन्मसम्म किरा भएर जन्मन्छन्। त्यसकारण हे ब्राह्मण स्त्रीहरूले सधैँभरि पतिको आज्ञा पालन गर्नुपर्छ। आज्ञा तपाईँका आँखाको सामने परेकी मलाई यदि तपाईँ उद्धार गर्नुहुन्छ भने उही पतिद्रोहिणीमा फेरि दुःखै दुःखले भरिएको निर्जनीमा जन्मिनेछु। अत हे ब्राह्मण वैशाखको शुक्ल पक्षमा गरिएका असल कामको पुण्य दिएर खराब काम गरेकी पापिनी मेरो उद्धार गर्नुहोस्। हे ब्राह्मण पुण्य बढाउने द्वादशी जो तपाईँले उपासना गरिएको छ त्यसमा स्नान दान र भोजन गराएको जे जति पुण्य छ मलाई दान दिनुहोस्। हे ब्राह्मण त्यस पुण्यले खराब चरित्र वाली पनि मेरो मुक्ति हुनेछ। हे ब्राह्मण त्यस द्वादशीमा आफ्नै घरमा नुहाउने मनुष्यले पनि निश्चय सबै तीर्थमा नुहाएको फल पाउँछ यसमा कुनै संशय छैन। जप तप हवन दान देवताहरूको पूजा पाठ आदि कर्म वैशाख शुक्ल द्वादशीका दिन जो गरिएको छ त्यो अक्षय फल दिनेवाला हुन्छ भनी जान्नुपर्छ। यस्ता प्रकारले जो पुण्य रूपी छ त्यो सबै मलाई दिनुहोस्। वैशाख शुक्ल द्वादशीमा उपवास बसेर भोलिपल्ट त्रयोदशीमा पारण गर्नाले फल मिल्छ त्यसले पनि पक्कै मुक्ति मिल्छ। हे भाग्यमानी हे दुखीहरूमा दया गर्ने म दुखिनीमा पनि दया गर्नुहोस्। दुखीहरूका स्वामी जगतका मालिक जनार्दन भगवान्
तपाईका पनि नाथ हुनुहुन्छ, जस्ता राजा उस्तै प्रजा भने झैं, भगवानका भक्त पनि भगवान जस्तै हुन्छन्। हे दिनवत्सल, हे वैवस्वत पदलाई ध्वंस गर्नेवाला, तपाईको द्वारमा बस्ने अत्यन्त दुखिनी लुम्कीमा कुतिनीलाई रक्षा गर्नुहोस्, किनकि हजारौं ब्रह्महत्यालाई, हजारौं गोहत्या र करोडौं अगम्य गम्य पापहरूलाई पनि यो शुभ तिथि डराइदिन्छ। त्यसकारण हे महामुनि, तपाईँले त्यसमा गरिएको महापुण्य मलाई दिनुहोस्, मलाई दिनुहोस्। तस्य कृतं महापुण्यं मह्यं दत्त्वा महामुनि, मलाई दिनुहोस्। हे नाथ, अत्यन्त दुखिनी अति लुम्री मलाई उद्धार गरिदिनुहोस्, दया गर्नुहोस्। अत्यन्त श्रेष्ठ ब्राह्मण तपाईँलाई नमस्कार गर्दछु। त्यसको कुकुरको त्यस किसिमको कुरो सुनेर मुनिका पुत्रले कुकुरनीलाई भने, हे कुकुरनी, प्राणीहरू सुख या दुःख मिल्ने आफूले गरेको कर्मले भोग्दछन्। रक्षा चूर्ण आदिले विवश पारेर जुन निज पापिनी तैँले लोग्नेलाई बसमा पारिस, त्योभन्दा ठुलो पाप तैँले अरू के गरिन सक्छ? अर्थात् त्योभन्दा ठुलो पाप हुनै सक्दैन। सज्जनहरूको उपर जो पाप गरिन्छ त्यो आफैलाई दुःख दिनेवाला हुन्छ। सज्जनका उपर जो पुण्य कार्य गरिन्छ त्यो दुःख हर्नेवाला हुन्छ। तर पापीहरूका लागि जो कार्य गरिन्छ त्यसले दुवैलाई खत्तम पार्छ। जस्तै चिनी मिलाएको दुध सर्पलाई दियो भने विष बढाउने हुन्छ, त्यस्तै पापी दुष्टका उपर गरिएको उपकार पनि हानिकारक हुन्छ। मुनिका छोराले यति भनेपछि दुःखले पीडित कुकुर्नीले उनका बाबुलाई धेरै कुरा भन्दै मास्तिर मुख फर्काएर फेरि ऊ कराउन थाले, हे पद्मबन्धु, तपाईँको द्वारमा बस्ने कुकुर्नीको रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। पद्मबन्धु परित्राई सुनित्व द्वारवासिनी, म सधैँ तपाईँको जुठो खाने हुँ, तपाईँ मेरो रक्षा गर्नुहोस् भनी बारम्बार कराई गृहस्थी महात्माहरूको घरमा जो आफूले पोसेका प्राणी रहन्छन् तिनीहरूको उद्धार उनीहरूले गर्नुपर्छ भन्ने धर्म जान्नेहरूको मत छ। रोजै बलि पन्छाएको भाग खाएर जीवन पा धान्ने चाण्डालहरू, कागहरू, कुकुरहरू सधैँ गृहस्थीहरूका दयाका पात्र हुन्। जो गृहस्थी रोग घाउ चोटपटक लागेको अशक्त हलचल गर्न नसक्ने आफूले पालिएको प्राणीलाई उद्धार गर्दैन भने त्यो गृहस्थी नरकमा जान्छ, यसमा कुनै सन्देह छैन भन्ने वेद जान्नेको मत छ भनेर भनेको छ। सोध्यम पतेन्न सन्देह इति वेद विदाम मतम भनेको छ। जगतका कर्ता हरि समस्त प्राणी यस परिवारका रूपको बहानाले आफैले सिर्जिएको ठानेर आफै रक्षा गर्दछन्। त्यसकारण आफूले पालेकाको रक्षा गर्नु हरिकै आज्ञा नै हो। आफूले पालेकालाई रक्षा गर्नुपर्छ भन्ने हरिले खटाएको त्यस आज्ञालाई त्यागेर यदि कोही विपरीत बुद्धिको हुन्छ भने त्यो नै सबैलाई मार्नेवाला हो र त्यसै पापले गर्दा आखिर नरकमा जान्छ। कर्तव्य ठानेर अथवा दयालु भएर दुष्ट बुद्धिको मलाई उद्धार गरिदिनुहोस्। दुःखले पीडित त्यस कुकुरको यस्तो वचन सुनेर घरभित्र बसेका दयाका खानी पद्मबन्धु तुरुन्तै घरबाट बाहिर निस्के र किन यस्तो कराइकियो भने कुकुरनीलाई भने। तब उनका छोराले सबै निवेदन गरे। तब पद्मबन्धुले छोराको कुरो सुनेर आश्चर्य भई उनलाई भने। पद्मबन्धुले भन्दा भए, सज्जनहरूको यस्तो कुरो बोल्नु राम्रो हुँदैन। आफूलाई सुखाउने कुरो मात्र गर्ने मतलबी पापीहरू निन्दित हुन्छन्। हे छोरा, हेर, धेरै मानिसहरू परोपकारका लागि नै बाँचेका छन्। चन्द्रमा सूर्य अनि बतास, पृथ्वी आगो, पानी, चन्दन, रुख, सज्जन यी सब परोपकारका लागि जन्मेका हुन्। हे पुत्र, दैत्यलाई अति बलिया खानेर देवताहरूले उपकारका लागि दधिची ऋषिले आफ्नै हड्डी पनि दान गरे, आफ्नो शरीरै दिए। पहिले सिमी नामका राजाले परेवाको रक्षाका लागि भोको बाजलाई आफ्नो मासु दिदिए। उहिले यस भूमण्डलमा जीवित वाहन नामका राजा थिए, उनले पनि महात्मा गरुणलाई आफ्नो जीवन दिए। त्यसकारण ब्राह्मण सदैव दयालु हुनुपर्छ। के शुद्ध ठाउँमा मात्रै मेघ वर्षन्छ, अशुद्ध ठाउँमा वर्षदैन? हे पुत्र, के चाण्डालहरूको अशुद्ध शरीरमा चन्द्रमाले उज्यालो पार्दैन? त्यसकारण बारबार आफ्नो दया माग्ने, हामीसँग पुण्य माग्ने यस कुकुरनीलाई म
आफ्ना पुण्यहरूले हिलामा भाँसेकी गाईलाई चाहिँ उद्धार गर्नेछु। त्यसरी छोरालाई हप्काएर बुद्धिमान पद्मनिधिले प्रतिज्ञा गरे। वैशाख शुक्ल द्वादशीका दिन प्राप्त गरेको महापुण्य दिए। हे कुकुर्नी, यसै पुण्यका प्रभावले अब समस्त पाप पखालिए कि निष्पापनी भई त हरि भगवानको धाममा जा। हे राजन, पद्मनिधिका यी वाक्यले एकाएक पुरानो देह त्यागेर राम्रा गहन गुरियाले सजिएकी ऊ खुब राम्रो दिव्य रूप धारण गरी मानव सावित्री जस्ती भएकी छ। दि सय सूर्यको प्रभाव जस्तो चहकिली भई र ती पद्मनिधिसँग जाने आज्ञा लिएर दश दिशा झगमग पार्दै स्वर्ग गई। स्वर्गमा ठुला ठुला भोग भोगेर पछि पृथ्वी तलमा नर नारायण देवताबाट उर्वशी भएर जन्म लिदी भई। भोक्ता देवी महाभोगन पश्चात जात महितले नर नारायण देवात दुर्वशी नामत उर्वशी भएर जन्मी। हेर्नुहोस् त, उर्वशी भनेकी अप्सराहरूमा सबैभन्दा सुन्दरी अप्सरा हुन् उर्वशी। यस्तो महिमा वैशाखको द्वादशीमा गरेको पुण्यको महिमा रहेछ। वैशाख शुक्ल द्वादशीमा गरेका पुण्यका प्रभावले जति सुन्दरी त्यो स्त्री देवताहरूको पनि प्यारी भएर अप्सरा भई। देवानाम च प्रिया जाता अप्सरत्वं च सायो भनेको छ। जुन रूप योगीहरूले चिताइन्छन्, जुन रूप आगोको प्रकाश जस्तो परमार्थ रूपको अति चहकिलो श्रेष्ठ छ, जुन रूप पाएर सन्तहरू पनि मुग्ध हुन्छन्, त्यही रूप त्यसको कुर्नी स्त्रीले पाई। पछि ती पद्मबन्धुले विष्णु भगवानको प्राण जस्तै प्यारो हो पुण्य बढाउने वैशाख शुक्लको त्यस द्वादशी तिथिलाई संसारमा प्रख्यात गराए। कर्ण चन्द्र सूर्य ग्रहण भन्दा पनि अधिक श्रेष्ठ समस्त पुण्य भन्दा पनि अधिक पुण्यहरू भएको सम्पूर्ण यज्ञहरूले पनि बढी मानिने त्यो द्वादशी तिथिलाई तिनै भुवनमा पद्मनिधि बाहुनले विख्यात गराए। इति श्री स्कन्द पुराणे वैशाख महात्म्य नारदाम्बरी संवादे सुनि मोक्ष अर्थात कुकुर मोक्ष प्राप्तिर नाम चतुर्विंशो अध्याय। बोले वैशाख मास महात्म्य को जय, श्रीमन्नारायण भगवान को जय, वैशाख द्वादशी महातिथि को जय, समस्त श्रोतागणहरू को जय, नसुन्ने श्रोताहरूको पनि जय, आजको आनन्दको जय। भोलि हामीले अन्तिम अध्याय 25 अध्याय लिएर उपस्थित हुनेछौँ। हामीलाई आज पहिलो पटक यहाँबाट सुन्दै हुनुहुन्थ्यो भने हाम्रो जिज्ञासा च्यानललाई सब्सक्राइब गरेर हाम्रो परिवारको सदस्य बन्नुहोला भन्दै सबै सबैलाई धेरै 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 भगवान्को कृपा होस् भन्ने कामनाका साथमा जय जय श्रीमन्नारायण, जय जय श्रीहरी।